नमस्कार यहाँ सम्पूर्ण साहित्य प्रेमीहरूमा सर्वप्रथम आज म विशेष धन्यवाद आवास मन्दिरलाई दिन चाहन्छु हैन। उहाँले आज हाम्रो वाइफाई लाइट गयो, वाइफाई पनि आएन हैन, त्यसकारणले गर्दाखेरि हामी सम्पर्कविहीन भयौँ। स्वरूप हामीले आवासलाई सम्पर्क गर्यौँ, उहाँले डाटाबाट म मिलाइदिन्छु भनेर सहयोग गर्नुभयो, त्यसै कारणले आवासलाई धेरै धेरै धन्यवाद। अनि हामी आज किन यहाँ छौँ भनेपछि पृथ्वीनारायण शाहले देशको एकीकरण गरेको थियो र भाषाको एकीकरण गर्ने भनेका आदिकवि भानुभक्त आचार्य थिए। उहाँको जन्म जयन्तीको अवसरमा आज हामी यहाँ एउटा कार्यक्रम गर्न गइरहेका छौँ, जस स्वरूप हामीले उहाँलाई सम्झने जमर्को गरिरहेका छौँ। सो कार्यक्रममा अब तपाईहरूले आफ्नो कविताहरू होइन, विशेष गरी अब भानुभक्त सम्बन्धी केही रचनाहरू रच्नु भएको छ भनेपछि त्यो सम्बन्धी प्रस्तुत गर्न सक्नुहुन्छ, होइन भने तपाईँसँग जे जस्तो प्रस्तुति छ तपाईँहरू त्यो प्रस्तुत गर्न सक्नुहुन्छ। आजको अब कार्यक्रम सुरु गर्दाखेरि जसले कार्यक्रममा पालो आउँछ त्यसले आफ्नो रचना वाचन गर्ने, ठ्याक्क सकिएपछि त्यसपछि उसले अर्कोलाई पालो दिन्छ होइन। त्यो अनुसारले हामी कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ। हाम्रो कार्यक्रम लगभग त्यही 1 घन्टा या 1.5 घन्टासम्म हुनेछ म्याक्सिमममा। अब म कार्यक्रम सुरु गर्न म आफैबाट गरौँ कि एम सरलाई दिउँ? हैन, तपाईँ परिचय सुरु गर्नुहोस् अनि सुरुमा अस्तिको जस्तै एकलट सर र परिचय गरौँ हैन, त्यसपछि हुन्छ। ल त्यसो भए म दिपेश अवस्थी फ्रम धनगढी। I'm just to complete my BBM from Kalyali Multiple Campus. एमराज सर, एम सर तपाईँ भन्नु। सबैलाई नमस्कार। कैलालीको जयन्तीको अवसरमा शुभकामना पनि छ र सबैले आफ्नो कविताहरू सेयर गर्नुहुनेछ भन्ने आशा छ। म पालो दिन्छु जनक जोशीलाई। सबैजनालाई नमस्ते। म चाहिँ जनक जोशी, म चाहिँ आइएससी कैलाली मल्टिपल क्याम्पसबाट गरेको हो। हाल चाहिँ म यतै सिभिल इन्जिनियर पढ्न गएको छु, काठमाडौँमा छु। मेरो स्थायी ठेगाना चाहिँ हुम्ला हो। म चाहिँ ग्यालेक्सी J6लाई चाहिँ पालो दिन्छु। दृष्टि बहिनी तिम्रो पालो। दृष्टि हुन्छ। उहाँले सुन्नु भएन भनेपछि त्योभन्दा अगाडि अरू चाहिँ अहिले लिने क्रममा प्रतीक्षाले भन्नुभयो आफ्नो छोटो परिचय। सबैलाई नमस्ते, म प्रतीक्षा भट्ट। अहिले चाहिँ म कैलाली मल्टिपल क्याम्पमा BBS फर्स्ट इयरमा अध्ययनरत विद्यार्थी र म चाहिँ धनगढी 5 हसनपुरमा बस्दै आएको र अब चाहिँ म दृष्टि नै पालो दिन्छु। सम्पूर्णलाई नमस्ते, मेरो नाम चाहिँ कृष्टि जोशी, स्टडी भन्नुपर्दा कैलाली मल्टिपल क्याम्पस BBS फर्स्ट इयर। म चाहिँ अब को बाँकी हुनुहुन्छ अरू? आवाज दादा। आवाज दाइले पास गर्छु। Hello everyone, it's me Avas Poneru. Currently I am enrolled at Apex College MBA. Thank you. And I am acting as a technical supporter in this program. Thank you. Yeah. हामी सबैले आज आवासलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। टेक्निकल सपोर्टमा आज आवासले धेरै ठुलो सहयोग गरेको छ यो कार्यक्रममा हामीले सम्पन्न गर्नुमा। अब चाहिँ हामी हाम्रो फर्मल कार्यक्रम सुरु गरौँ। परिचयको कार्यक्रम सबैको भइसक्यो जस्तो लाग्यो मलाई। ओके एम सर। हजुर हजुर
ल अब हामी हाम्रो परिचय कार्यक्रम सक्यो होइन। हजुर अब कविता वाचनतिर हामी अगाडि हाम्रो रचनातिर अगाडि लागौँ। हुन्छ, तपाईँबाटै सुरु गरौँ न। हुन्छ ओके। भानुभक्त भनेपछि हामी भानुभक्तलाई लगभग भाषाकै सम्राट भनेर चिन्छौँ नेपाली साहित्यमा हेर्दाखेरि होइन। उहाँ नेपालको आदिकवि हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 1871 असार 29 गते तनहुँमा भएको थियो। उहाँ जन्मनु भएको गाउँको नाम चुदीधम्बा भन्ने गाउँ हो। अनि उहाँले नेपालमा जस्तै पृथ्वीनारायण शाहले अघि नै भनेको थिएँ मैले, पृथ्वीनारायण शाहले हाम्रो भूमि एकीकरण गरे जस्तै हाम्रा नेपाली शब्दहरूलाई एकीकरण गरेर उहाँले हामीलाई ठुलो योगदान दिनुभएको छ। उहाँको बारेमा भन्नुपर्दाखेरि एउटा सामान्य घाँसीबाट उहाँले प्रेरणा पाएर नेपाली भाषाको चौतर्फी विकास गर्ने महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। अनि म चाहिँ आज उहाँकै सम्झनामा एउटा पोएम भन्न चाहन्छु। ल, कविताको शीर्षक छ भानुभक्त भानु। त्यति पर्याप्त शब्द छैन कि म भानु लेख्न सकौँ, त्यति पर्याप्त शब्द छैन कि म भानु लेख्न सकौँ, त्यति ज्ञानी पनि छैन कि म भानु पढ्न सकौँ। घाँसीको उपदेश बोकी साहित्यको बाटो हिँड्यौ तिमी, घाँसीको उपदेश बोकी साहित्यको बाटो हिँड्यौ तिमी, धर्मदर्शक बन्यौ मातृभाषामा रामायण रच्यौ, आदि कवि बन्यौ तिमी, धर्मदर्शक बन्यौ मातृभाषामा रामायण रच्यौ, आदि कवि बन्यौ तिमी। तिम्रा काव्य कविता हुन् हाम्रा लागि ओखती, तिम्रा काव्य कविता हुन् हाम्रा लागि ओखती, हे भानु भन त खै कसरी गर्यौ यो जगतमा यति प्रगति। बस्यौ सबको मनमनमा गर्यौ भाषाको उन्नति, बस्यौ सबको मनमनमा गर्यौ भाषाको उन्नति, छरिएका शब्दलाई छन्दबद्ध गर्यौ, हे भानु तिमी हौ यो देशको सन्तति, हे भानु तिमी हौ यो देशको सन्तति। तिमी साहित्य हौ, तिमी साहित्य हौ, तिमी सर्जक पनि हौ, तिमी साहित्य हौ, तिमी सर्जक पनि हौ, तिमी हौ नेपाली भाषाको रचयिता हौ। न कोही थियो न कोही आउनेछ, न कोही थियो न कोही आउनेछ तिमी जस्तो साहित्य क्षेत्रमा, तिमी कवि गुरु हौ, तिमी भाषा गुरु हौ, तिमी पढाऊ हामी बस्छौँ तिम्रै छेउमा। लेख्यौ प्रश्न उत्तर बधुशिष्य बाँड्यौ ज्ञान यो जगतमा, लेख्यौ प्रश्न उत्तर बधुशिष्य बाँड्यौ ज्ञान यो जगतमा, भुल्ने छैन भानु जबसम्म रहन्छ चन्द्र सूर्य यो ध्वजामा, भुल्ने छैन भानु जबसम्म रहन्छ चन्द्र सूर्य यो ध्वजामा। धन्यवाद। अब चाहिँ म पालो दिन चाहन्छु कृष्टि जोशीलाई। आज भानु जयन्तीको अवसरमा एउटा सानो कविता लेखेको छु मैले पनि। त्यति राम्रो चाहिँ भएको छैन। कविताको शीर्षक रहेको छ आज तिम्रो जन्म उत्सव। शब्दका धनी तिमी आदि कवि नामी, शब्दका धनी तिमी आदि कवि नामी, तिम्रो 207औं जन्म उत्सवमा 2-4 शब्द लेख्दैछु जानी नजानी। भन्न त धेरै चाहन्छु तिमीले हुर्काएका कृतिलाई दि मलजल, तर निशब्द हुन्छु म तिम्रा कृति सुन्ने यही पल। आदि कवि भनी तिमी कहलियौ तब, आदि कवि भनी तिमी कहलियौ तब, संस्कृत रचनालाई नेपालीमा अनुवाद गर्यौ जब। चल्न त कलम चलेकै थिए साहित्यिक विधामा, चल्न त कलम चलेकै थिए साहित्यिक विधामा, तिमीले नै ठुलो योगदान दियौ नेपाली विधामा। गर्यौ तिमीले जगतमा कसैले नगरेको काम, गर्यौ तिमीले जगतमा कसैले नगरेको काम, र त तिमीले पायौ आदि कविको उपनाम। धन पछि हिँड्नेहरू सबै यो जगतका, धन पछि हिँड्नेहरू सबै यो जगतका, खाली हात आए खाली हात गए, तर तिमीले रच्यौ विचित्र कथा, त्यसैले तिम्रा कृति सदैव अमर भए। तिम्रो देनले गर्दा रामायण मैले सहजै पढ्न पाएँ, तिम्रो ऋणी हुनेछौँ हामी सदैव भन्दै यो कविता गाएँ। तिम्रो देन युग युग रही रहोस् खेर नजाओस् कहिल्यै, तिम्रो देन युग रही रहोस् खेर नजाओस् कहिल्यै, साहित्यिक विधामा कलम चलिरहेको देख्न पाइयोस् कहिल्यै। तिमी म मृत भए संसार त्यागे भने नगर पीर कहिल्यै, तिमी म मृत भए संसार त्यागे भने पीर नगर कहिल्यै, तिमी र तिम्रा कृति हाम्रो मन मस्तिष्कमा अमर पाउने छु जहिल्यै।
थ्याङ्क यू। म चाहिँ अब प्रतीक्षालाई बात गर्छु। थ्याङ्क यू क्रिस्टी। आज चाहिँ भानु जयन्तीको अवसरमा मैले पनि भानुकै बारेमा कविता लेखेकी छु र मेरो कविताको शीर्षक रहेको छ नेपाली साहित्यमा भानु। भानु, तिम्रो उदय नेपाली साहित्यमा एक आकस्मिक घटना वा संयोग मात्र थिएन, अपितु चिर प्रतीक्षा पश्चात प्रसव पीडाबाट गुज्रिएकी आमाको सन्तान सुख थियो। तिम्रो जन्म लामो पर्खाइको परिणति थियो। तिम्रो जन्म लामो पर्खाइको परिणति थियो। म कसरी नभनौँ कि तिमीले एउटा ठुलो रिक्तता पुर्यौ। म कसरी नभनौँ कि तिमीले एउटा ठुलो रिक्तता पुर्यौ अनि नेपाली साहित्यमा नयाँ युगको सुपात गर्यौ। अनि नेपाली साहित्यमा नयाँ युगको सूत्रपात गर्यौ। तिम्रा पदचाप सुमसुम्याउँदै शिखरारोहण गर्छन् कैयौँ कलमवीरहरू नेपाली साहित्यको फाँटमा। तिमीले दुष्कर यात्रा सम्पन्न गर्यौ, त्यसैले त आज गन्तव्य भेट्न सहज भएको छ। तिमीले दुष्कर यात्रा सम्पन्न गर्यौ, त्यसैले त आज गन्तव्य भेट्न सहज भएछ। म कसरी नभनौँ तिमी त्यो सुन्दर उद्यानको राजगुलाब थियौ। म कसरी नभनौँ कि तिमी त्यो सुन्दर उद्यानको राजगुलाब थियौ जो आज रामायणमा ढकमक फुलेको छ अनि निरन्तर सुवासित पनि बनिरहेको छ। कसरी नदिउँ म तिमीलाई ध्रुव ताराको संज्ञा। कसरी नदिउँ म तिमीलाई ध्रुव तारा संज्ञा जसको लालीमा भक्तमाला र प्रश्नोत्तरीमा आज पनि बन्द छ। त्यसैले आज पनि कृतज्ञ छ नेपाली साहित्यकार। त्यसैले आज पनि कृतज्ञ छ नेपाली साहित्यकार तिमी प्रति अनि सदा सर्वदा अनुग्रहित रहनेछ तिम्रो देन प्रति। के दिउँ म तिमीलाई आज यस घडीमा। के दिउँ म तिमीलाई आज यस घडीमा केवल यिनै दुई शब्द पुष्प। केवल यिनै दुई शब्द पुष्प। धन्यवाद। अब चाहिँ म जनक जोशीलाई पालो दिन चाहन्छु। थ्याङ्क यू सो मच। सर्वप्रथम त मलाई यस अवसर दिनुभएकोमा सम्पूर्ण अग्रज स्रष्टाहरूप्रति नमन गर्न चाहन्छु र साथै 207औं भानु जयन्तीको अवसरमा स्वर्गीय आदिकवि भानुभक्त आचार्यले चाहिँ हार्दिक श्रद्धाञ्जली चाहिँ अर्पण गर्दै मैले चाहिँ सादुलो बिग्रीको छन्दमा चाहिँ एउटा कविता लेख्ने प्रयत्न गरेको छु। त्यो कवितामा धेरै नै त्रुटि हुन सक्छ, कृपया केही प्रतिक्रियाहरू कसरी सुधार्ने सबै भनिदिनु होला। र कविताको शीर्षक रहेको छ भानु। कविता यसरी सुरु हुन्छ। झुल्के सूर्य सरी बिहानी पखमा नेपालमा झुल्किए माताकै वरदान पुण्यमती झैं देव समानै थिए। माटो ढुङ्गा शिखर जल नभमा हाँसी रमाउँदै थिए। पञ्च प्राणहरू स्वयं भुवनका किल्ला समाउँदै थिए। बाटोमा बटुवा परन्तु सजिलै त्यो बाटो मोड्दै थियो। मोती राम समान बन्न सकियोस् सो गृह छोड्दै थियो। श्रद्धा सज्जनता विशुद्ध मनले सम्हाली छर्दै थियो। मुर्दाकै जनहित तथा पहलमा सो प्राण भर्दै थियो। बग्दैछन् अहिले समस्त कविता साहित्य ती सुन्दर। यो मातृभूमिका सदैव गुरु हौ भानु तिमी अमर। हे तिम्रै श्रमले नेपाल आमाको यो शिर शिखरमा यो सानो मुठको अपार ममता अर्पिन्छु चरणमा। ज्ञानीमा महाज्ञानी भद्र पुरुष प्रभु हौ प्रकाशका। पुच्छौं हात जोडेर भद्र जन हो गुरु तिमी लोकका। दिव्य ज्योति छोडी समस्त जगमा बढाई उन्नतिलाई। अमृतमय अमूल्य बाणी जगमा जोगाउन संस्कृतिलाई। अमृतमय अमूल्य बाणी जगमा जोगाउन संस्कृतिलाई। धन्यवाद। म चाहिँ अब रोहित दाईलाई चाहिँ ल पालो दिन चाहन्छु। दिपेश सर यतै हुनुहुन्छ, कता हुनुहुन्छ?
म यतै छु। ठ्याक्कै बिचमा मेरो ऊ हो कि समस्या भयो अलिकति मोबाइलमा। ए अनि हाम्रो टाइम आउट पनि भनिरहेको छ होइन? ए टाइम आउट भनेर कति समय छ सर? नमस्कार, मेरो नाम दलबहादुर सिंह। म आज रोहित चन्दको आइडीबाट चलाइरहेको छु टेक्निकल प्रोग्रामले गर्दा। धन्यवाद छ जनकजीलाई। सर्वप्रथम भानुभक्तको जन्म जयन्तीको अवसरमा उहाँप्रति हार्दिक श्रद्धासम्मान ज्ञापन गर्न चाहे। धेरै नबोलेर अब मैले लेख्न छन्दमा वाचन गर्ने मन थियो तर कारणवश लेख्न सकेन। त्यही भएर म अर्को कविता सुनाउन गइरहेको छु। सिधै कवितातिरै लागौँ। मेरो कविताको शीर्षक छ प्रयास। धेरै पुरानो कविता हो, सुनेर साथ दिनु होला। आमाको नौरङ्गे चोली, बहिनीको प्यारी बुलाकी, दुनियाँभरका थोत्रा नाङ्गा शरीर देखेर मलाई ताजुब लागेर आउँछ। अनि ईर्ष्याले सोध्छु मनलाई, प्रतिबिम्बित हुन्छ कि तिमी पनि एक नौलो प्रयास गर, जहाँ मृत्युको धुनमा सारालाई नचाउन सकु, दुनियाँका सबै दुःख एकै अञ्जलीमा विश्राम गर्न सकु। जोडिन्छन् नदी अनि झरनाका एकाग्रता, अनौठो जिन्दगानी, सभ्यताको रोचक कहानी। नदी अनि झरनाहरूको एकाग्रता, बादल वायुको विमोश अनि स्वतन्त्रता, जिन्दगानी, सभ्यताको रोचक कहानी, हराएको परिचय खोज्ने बठान जोड्न सकु, सभ्यताका सारा सर्पहरूलाई मानवताको एकै डोरीमा आफूमा जडाउन सकु, जसमा ब्रह्माण्डभन्दा विशाल कैदी घरमा सरी, अझ बिचमा रिकनेक्ट हुन गयो। म त्यहीबाट फेरि कविता सुरु गर्न गएँ जहाँबाट पहिले वाचन गर्दै गइरहेको त्यहीबाट। कैदी घरमा वायुलाई बन्दी बनाउन सकु, धन्यवाद। मैले जोशीलाई आमन्त्रित गर्न चाहे। कसलाई? मलाई भन्यो? जोशीलाई आमन्त्रित गर्न चाहे। ल हस्, धन्यवाद छ। मैले बिचमा अलिकति डिस्टर्ब भयो, यो मेरो डिस्कनेक्ट पनि भएको थियो। फेरि सबैलाई नमस्कार छ र भानु जयन्तीको विशेष सबैलाई शुभकामना छ। नेपाली साहित्य आकाशका नक्षत्र कहिले नबिर्सिने नाम भानुभक्त आचार्यको आज जन्म जयन्तीको अवसरमा हामीले थोरै यो रचना वाचन कार्यक्रम गरेका थियौँ। यसमा आवाज सरले हामीलाई यो टेक्निकली पाटोमा सहयोग गरिरहनु भएको छ। सबैले सुनिरहनु भएको छ नि होइन? आवाज सुनिरहनु भएको छ? म एउटा कविता वाचन गर्छु। मैले छन्दमा अहिलेसम्म लेखेको छैन र विशेष गरी भानुभक्त आचार्य सम्बन्धित कविता पनि लेखेको छैन। आज हिजो अस्तिदेखि अलिकति व्यस्तता भएर घाँडो सङ्घीयता शीर्षकमा मैले पुरानो अलि अगाडि नै लेखेको कविता हो, यो सुनाउँदैछु। सबैले सुनिरहनु भएको छ होइन? घाँडो सङ्घीयता शीर्षकमा। नखाउँ भने दिनभरिको शिकार, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने आफ्नै बाउको अनुहार जस्तै भएको छ घाँडो सङ्घीयता। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने आफ्नै बाउको अनुहार जस्तै भएको छ घाँडो सङ्घीयता। न ढुक्कले निल्नु जस्तो न ओकल्नु जस्तै भएको छ घाँडो सङ्घीयता। विभिन्न मन्त्र गरेर तन्त्र भित्रिए, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र। त्यही तन्त्रको प्रयोग गरेर आज छाडातन्त्र, षड्यन्त्र, लुटतन्त्र, कुटतन्त्र, फुटतन्त्र र तन्त्रले वितण्डा मचाउँदै कुतन्त्र भएको छ घाँडो सङ्घीयता। हिजो एउटा राजालाई फाल्नलाई सयौं हजारौं शहीद बलिदानी, लाखौं अनि करोडौंको नोक्सानी, आफन्त छिमेकीसँग खिचातानी, बाराबारको पानी, बाराबारको स्थिति,
भएको थियो। त्यही अवस्थाको भरपुर सदुपयोग गरी आज टोल टोलमा छोटे राजाहरू हरेक घरमा छोटे राजाहरू छन् जसले बनाइरहेका छन् घाँडो संहिता। एउटा राजा हजारौं छोटे राजाहरूका मामापट्टि, काकापट्टि, काकीपट्टि सासू ससुरा साला साली भाइ बुहारी आफन्त नाता गोता इष्ट मित्र बन्धुपट्टिका सबैतिरका परिपूर्ति गर्दै जाँदा प्रजाहरू लखतरान हुनु छ। जिउँदै मर्नु छ भने एउटै आइस्यो गइस्यो नै बेस, एउटैले भन। सबै सारा जनताले मर्नु छ भने बरु एउटै आइस्यो न गइस्यो न भन्नु नै बेस, बरु एउटै नै बेस, एउटैले भन। मरुन्जेल खाएको बेस किन चाहियो घाँडो संहिता। हस्, धन्यवाद छ। यो कविता मैले वाचन गरेँ। कसले पालो पाउनुभयो भन्दा अगाडि मैले ठ्याक्कै थाहा पाएन। सायद पुग्यो होला जस्तो लाग्यो मलाई। सबैको पुग्या हो? कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने हात उठाउनुहोस्। कृष्टि अनि प्रतीक्षा दल अक्षर जनको भयो। अब तपाईँ त्यसो भए तपाईँकै पालो आयो सर। ओके, सबैले एकदम राम्रो उत्कृष्ट कविताहरू अनि आफ्नो रचना राख्नुभयो होइन। कृष्टि जोशीले भानुभक्तलाई कविताका धनी भन्नुभयो। साँच्चै उहाँ कविताकै धनी हुनुहुन्थ्यो क्या। उहाँले घाँसीबाट एउटा प्रेरणा पाएर, हामी अहिले कस्तो हुन्छ भने चाहिँ एउटा प्रेरणा लिने व्यक्तिबाट नि हामी प्रेरणा लिन सक्दैनौँ क्या। उहाँले एउटा घाँसीबाट प्रेरणा लिएर यत्रो इतिहास रच्नुभयो नेपालमा। उहाँ अमर हुनुहुन्छ होइन। उहाँ साँच्चै कविताको धनी हुनुहुन्थ्यो। अनि रच्यो विचित्रको कथा भन्नुभयो। साँच्चै विचित्र होइन, उहाँले महाविचित्रकै कथा रचिदियो क्या नेपालको इतिहासमा हेर्ने हो भने चाहिँ। अनि त्यसै गरी प्रत्यक्षले बनिले पनि एकदम राम्रो कविता प्रस्तुत गर्नुभयो। नयाँ युगको सुरुवात गर्यो भनेर उहाँले भन्नुहुँदै थियो कवितामा। नयाँ युगको सुरुवात होइन, उहाँले नयाँ युग नै सुरुवात गर्नुभएको थियो क्या। पुरै एकदम मलाई लाग्छ उहाँ यदि भानुभक्त हुनुहुन्थेन भने चाहिँ नेपालमा सायद अहिले हामी यहाँसम्म पुग्ने थिएनौँ। किनकि जब उनीहरूले रामायणलाई नेपालीमा अनुवाद गरे तब उनीहरूको मानिसहरूको मनमा अनि मुहारमा त्यो नेपाली शब्दहरू झुन्डियो अनि हामीहरू अलि अगाडि बढ्न सक्यौँ नेपाली भाषाको इतिहासमा। अनि यस्तै गरी सबैले उत्कृष्ट रचना राख्नुभयो। अनि जनकले पनि एकदम राम्रो राख्नुभयो। त्यसै गरी दलबहादुरले पनि नरङ्गी चोली भनेर एकदम प्रकृति अनि आमालाई सङ्गालेर उत्कृष्ट कविता राख्नुभयो। त्यसै गरी एमराज सरले घाँडो संहिता, मलाई खुब मन पर्यो यो कविता। साँच्चै घाँडो संहिता भएको छ। छोटे राजाहरू एउटा राजा भन्नुभयो, त्यो चाहिँ मलाई मन पर्यो। साँच्चै नेपालको इतिहास हेर्ने, अहिलेको गणतन्त्र हेर्ने हो, संहिता हेर्ने हो भने चाहिँ एउटा होइन, यहाँ सबै राजै राजा छन् कि, त्यही भएर प्रगति हुनु भइरहेको छैन। यसै गरी हाम्रो सबैले उत्कृष्ट कविता राख्नुभयो। अनि अब हामी दोस्रो चरणमा प्रवेश गर्छौँ। सबैले टाइम पुग्छ हामीसँग अहिले जुम आउट नहुने रहेछ बिचमा। मलाई आवाजले टेक्निकलबाट भन्दै हुनुहुन्थ्यो। त्यस्तो केही छैन, टाइम छँदैछ। हामी एक राउन्ड अरू गरौँ अनि त्यसपछि हजुर एक राउन्ड गरौँ फेरि। हुन्छ, एक राउन्ड अरू गरौँ अनि त्यसपछि पनि के हुन्छ छलफल त्यो अनुसारले अगाडि बढाउँदा होइन। लास्ट म चाहिँ मेरो चाहिँ यो अन्तिम कविता भन्छु म। मैले भानुभक्तको बारेमा कविता लेखेँ होइन, किनकि आज भानु जयन्ती थियो। त्यसको विशेष खासै भएन, तयारी पनि थिएन। मैले हिजो राति मात्रै लेखेको थिएँ, बिहान त्यसलाई पूर्ण गरेको थिएँ। अब ठ्याक्क हाम्रो आज 29 गते, 2-3 दिनपछि हाम्रो साउन आउँदैछ। हाम्रो नारी दिदी बहिनीहरूको एकदम उत्कृष्ट मानिने महिना। उहाँहरूले व्रत बस्नुहुन्छ राम्रो वर पाऊँ भनेर, अर्थात् जे पनि हो उहाँहरूको मनको इच्छा आकाङ्क्षा पुरा होस् भनेर भगवान्लाई पुज्नुहुन्छ होइन। त्यही सम्बन्धीमा मैले एउटा कविता लेखेको थिएँ नारीहरूलाई। यो चाहिँ कविता कस्तो छ भने चाहिँ सम्पूर्ण नारीहरूमा समर्पित छ। हामी पुरुषहरू भन्दा पनि मैले लेखेता भयो नि नारीहरूलाई समर्पित। कविताको शीर्षक छ साउन। साउन आउनु भन्दा पनि मलाई साउनमा तिमी मेरो सामु आएको खुब मनपर्छ। साउन आउनु भन्दा पनि मलाई साउनमा तिमी मेरो सामु आएको खुब मनपर्छ। जब तिम्रो सुन्दरता छल्किरहेको हुन्छ हरियो सारीमा, जब तिम्रो सुन्दरता छल्किरहेको हुन्छ हरियो सारीमा, छम छम बजिरहेका हुन्छन् हरिया चुरा तिम्रा ती कोमल नाडीमा, हो तब मलाई खुब मनपर्छ। मेहन्दीको गाढा रङले फुल जस्तै सजिएका, मेहन्दीको गाढा रङले फुल जस्तै सजिएका तिम्रा फुलबुट्टे हातमा, जब मेरो नामको पहिलो अक्षर खोज्न म तिम्रो सामु लालायित हुन्छु नि, तब तिमी नाइको अनुरोधसँगै हल्का लजाउँदै टाउको झुकाउँदै आफ्नो हात
मेरो हातमा राख्छौ नि प्रिय, तब मलाई खुब मनपर्छ। यस्तो लाग्छ कि मानौ प्रकृतिले हरेक साल तिम्रो सुन्दरता दर्शाउन साउन ल्याउने गर्छ। यस्तो लाग्छ कि मानौ प्रकृतिले हरेक साल तिम्रो सुन्दरता दर्शाउन साउन ल्याउने गर्छ। त्यसैले त प्रिय मलाई साउन आउनु भन्दा पनि साउनमा तिमी मेरो समयको खुब मनपर्छ। धन्यवाद। अब चाहिँ म पालो दिन चाहन्छु जनक जोशीलाई। विशेष धन्यवाद हजुरलाई होइन। आजको यस रमाइलै भन्न चाहन्छु होइन, एकदमै रमाइलो भइरहेछ। सबैजनाले चाहिँ उत्कृष्ट कविताहरू सबैको सुन्न पाउँदाखेरि धेरै नै खुसी भएको छ। र अब भने सेकेन्ड चरणमा जाँदाखेरि पनि मैले सादुला विकृतिमै लेख्ने प्रयत्न गर्छु अक्सर कविताहरू चाहिँ। फेरि पनि मैले एउटा प्रयास गरेको छु। यो कविता सायद अगाडि नै लेखेको मैले, वसन्त ऋतु भन्ने त्यो कवितालाई चाहिँ वाचन गर्ने जमर्को गराएको छ है। कविताको शीर्षक रहेको छ वसन्त ऋतु। फुलेका ढकमक्क फुल पालुवा हेरेर चारैतिर आनन्दमय छ वसन्त ऋतु यो आनन्दका खातिर। कोइलीले गीत गाउँछ कुहु वसन्त ऋतुभरि, खुसीमै सहसा रमाउँदै जीवन राम्रो यो स्वर्गै सरी। पाकेको फल देखिदो रुखमा कहाँ फल रुखैभरि, खाँदैछन् चरीले ती फल वनमा चिरबिर गरी। फुले फुल र रुख बोट बिरुवा फल्दैछन् फल पनि, प्रफुल्लै मन हुँदछ ऋतुवा हो सुन्दरताको धनी। प्रातः सूर्योदय आहा हाँसेका ती हिमालका दन्ते लहर, शान्ति प्रिय छ पावन धरोहर केलाउँदैछु रहर। बनाउँदै गुणबास आज चिडिया खोज्दै गुहेली फल, गाउँदै कोकिलनी बिरह भाकामा पाग्दै सरेका फल। वसन्तमयको मल हृदयलाई जाँचेर जाँचिन्न र, प्रकृति बिना जीवन पनि कठै बाँचेर बाँचिन्छ र। चैत वैशाख वसन्तको छहारीमा रमाउँदै बाँचौँ अरे, यो जीवन अहिले हो या कि त पछि के हुन्छ यसै गरे। यो जीवन अहिले हो या कि त पछि के हुन्छ यसै गरे। धन्यवाद। म चाहिँ कृष्टि जोशीजीलाई चाहिँ पालो दिन चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ बाँका सपना। आफ्ना नङ्ग्रा खियाउँदै पसिनाको खोलो बगाउँदै, आफ्ना नङ्ग्रा खियाउँदै पसिनाको खोलो बगाउँदै, छोरालाई ठुलो मान्छे बनाउँछु भन्दै, प्रत्येक दिन एक एक रकम जोडेर गन्दै, छोराको मुखमा पुतुक्क हेरेर ओहो अब त मेरो बुढेसकालको सहारा निठुलो भएछ भन्दै, आफै खुसीले गदगद हुँदै खुसीका हुन् या रोदनका हुन् मैले बुझ्नै सकेन, खुसीका हुन् या रोदनका हुन् मैले बुझ्नै सकेन पाका ती आँसुका धाराहरूलाई। ओहो छोरो ठुलो भयो अब सहर पढाउनु पर्छ भनी एक एक सम्पत्ति जोडी छोरालाई सहर पठाउँदा पलाएका ती बाका सपना सपनामा सीमित भए। जब उनले सुन्छन् छोरा बिग्रन लागिसक्यो, यताउति जान्छ, नराम्रो सङ्गतमा लाग्यो, अब लागु पदार्थ खान्छ, जसो तसोरी छोरालाई पकाई घर ल्याउँछन्, सक्षम भई ठुलो नाम कमाउनु पर्छ भनी ध्यान गराउँछन्। नगरेस् अब यस्तो काम भन्दै छोराको टाउको सुनसुनाउँछन्, छोराले हँस भन्दै टाउको हल्लाउँदा खुसीले आफै गीत गुनगुनाउँछन्। छोरा फेरि केही गरौँ भनी सहर जान्छ, एकाएक सहरबाट नराम्रो खबर आउँछ, जहाँ धर्मकै आधारमा उसले ज्यान गुमायो, बा यो खबरले लथालिङ्ग हुन्छन्। आफूले वर्षौँदेखि मेहनत गरी पलाएका सपना पलभरमै जात र धर्मले खाइदिएको देख्दा बरोबरी आँसु बगाउँछन्। आफ्नो मनलाई सम्हाल्न सिकाउँछन्, आफ्ना सारा मुछिएका सपनालाई छोराको त्यो कात्रोभित्रको लाससँगै दागबत्ती जलाउँछन्। धन्यवाद।
यसपछि चाहिँ म एमराजदारले पालो दिन चाहन्छु। एमराज दाइ हुनुहुन्न र? एमराज दाइ खै जानुभयो जस्तो लाग्यो। त्यसो भए प्रतीक्षाको पालो। खै एमराज दाइ सायद छैन नि, के हो अहिले डिस्कनेक्ट भइसक्यो। नेटवर्कको प्रब्लम आयो के आयो, उहाँले लिभ गरिसक्नु भयो हैन सायद। कृष्टि जोशीलाई फेरि पनि थ्याङ्क यू। र मेरो अर्को कविताको शीर्षक रहेको छ म र मेरो सोच। सायद मेरो पनि यो कविता अन्तिम कविता नै छ। यो कविता सायद मेरो पनि अन्तिम कविता नै हो। म र मेरो सोच। हजारौंको भिडमा नखोज मलाई, म त तिम्रै छेउमा उभिएकी छु। न्यायको पाठ धेरै नसिकाऊ मलाई, अब देश बनाउँछु भनी अग्रसर भएकी छु। कति आँसु झार्यौ हामीले तर फरक परेन तिमीलाई। कति आँसु झार्यौ हामीले तर फरक परेन तिमीलाई। अब आँसु पुस्दै तिमीसँगै भन्दैछु, स्वतन्त्रता कहिले पाइन्छ भनी म प्रश्न गर्दैछु। आफू र आफ्नो सोच लिएर म अगाडि आएकी छु। न्यायको भिख माग्दा कानमा तेल हाल्यौ तिमीले। न्यायको भिख माग्दा कानमा तेल हाल्यौ तिमीले। रवि लामिछाने जस्ता महान व्यक्तिलाई पनि छाडेनौ तिमीले। धिक्कार छ तिमी माथि अनि तिम्रो निर्णय शक्तिमाथि। हात्ती आयो पुष्प झै गरायौ तिमीले। गोर्खालीको छोरी हुँ म, कमजोर नठान मलाई। गोर्खालीको छोरी हुँ म, कमजोर नठान मलाई। सगरमाथा भएको देशमा बस्छौ, गौरव उस्तै छ हामीलाई। प्रश्न गरौँ त गरौँ म कसलाई। अब त अति भयो सरकार, न्याय देऊ हामीलाई। हजारौंको आवाज सुनेर पनि के गर्यौ तिमीले। हजारौंको आवाज सुनेर पनि के गर्यौ तिमीले। निर्मला जस्ती छोरीहरू गुमाउनु पर्यो हामीले। सपना अधुरै छोडेर त्याग्नु पर्यो संसार। सुनिदेऊ न अब त इन्ताहरूको पुकार। धन्यवाद। अब चाहिँ म रोहित चन्दलाई पालो दिन चाहन्छु। पुनः पनि धन्यवाद दिन चाहे। खासमा आज रोहित चन्दको एप्सबाट म आइडीबाट म दलबहादुर सिंह उपस्थित भएको छु। आज भानु जयन्तीको अवसरमा विशेष त हामीले कवितामय बनाउने विचार गरेको छु यो बसाइलाई। त्यसै गरी म अब रोहित चन्दजीले नै लेख्नु भएको एउटा कविता उहाँले फेसबुकमा राख्नु भएको थियो, मलाई साह्रै मन पर्यो। त्यही कविता वाचन गर्न गए। अनुमति माग्दछु त्यो कविताको लागि। रमाइलो लाग्यो, त्यही भएर वाचन गर्न चाहे। कविता यस्तो छ, कविताको शीर्षक रहेको छ तिमीले। मेरो देश अर्थ मैले लेख्यो, हेऱ्यो कालो पुरालो भन्ज्याङ चौतारी ओहोर दोहोर गरिसक्यो। 100औं वर्षमा हजारौं कोसको दूरीमा लाखौं मानिस करोडौं र करोडौं विचारहरू भोगिसक्यौं। लाग्छ अब मेरो देश तन्नेरी रहेन। लाग्छ अब मेरो देश तन्नेरी रहेन। गन्नै नसकिने गरी बितेको समयमा गन्नै नसकिने गरी बितेको समयमा 2224 राज्यहरूमा बाँधिरह्यो राजधानी प्रजातन्त्र पनि छोटो स्वाद लियौँ। पन्छीहरूको चरम शोषणलाई सही रह्यौँ। यसै गरी बहुदल गणतन्त्र सङ्घीयता, यसैबीच जनआन्दोलन, सशस्त्र सङ्घर्ष, सडक जाम, बन्द, हडताल, यी सबै चुपचाप भोगिरह्यौँ। बस भोगिरह्यौँ। यति लामो सकसपूर्ण भोकाइ, उकुस मुकुस लाग्ने विकट, व्याख्या गर्न नसकिने व्यवहार, भन्न नमिल्ने चरम यातना, भन्नै नमिल्ने चरम यातना आखिर के को लागि सहेका थियौँ। यो देश
तिमी पनि बोल्न सक्ने हुँदा हौ त सायद यही प्रश्न गर्थ्यौ होला है। ए देश तिमी पनि बोल्न सक्ने हुँदो हौ त सायद यही प्रश्न गर्थ्यौ होला है। ए देश यति लामो समय धैर्य गर्नुको मतलब विधिको शासन र असल शासक जन्मने आशा तिमीले लिएका थियौ भन्ने होइन र। ए देश यति लामो समय धैर्य गर्नुको मतलब विधिको शासन र असल शासक जन्मने आशा तिमीले लिएका थियौ भन्ने होइन र। हेर त तर हेर त आखिर के भयो आज। राजु सदाहरू औषधिको गोली नपाएर, सूर्य तामाङहरू अनेकौँ अन्नको गेडा नपाएर, नवराज विकहरू आफ्नो प्रेमिका नपाएर, गोविन्द गौतमहरूले देशको सीमा नपाएर, खाडेका युवाहरूले देश नपाएर भन्नु पर्यो। हेर त तर हेर त आखिर के भयो आज। राजु सदाहरू औषधिको गोली नपाएर, सूर्य तामाङहरू अन्नको गेडा नपाएर, नवराज विकहरू आफ्नो प्रेमिका नपाएर, गोविन्द गौतमहरू देशको सीमा नपाएर, खाडेका युवाहरू देश नपाएर भन्नु पर्यो। यो देश यति लामो प्रतीक्षा गरेर आएको विश्वको उत्कृष्ट संविधान, यो देश यति लामो प्रतीक्षा गरेर आएको विश्वको उत्कृष्ट संविधान, विश्वकै उत्कृष्ट व्यवस्था, विश्वको उत्कृष्ट शासन शैली संस्थागत भएको गफ सुनिरहँदा तिमीलाई कस्तो अनुभूति भइरहेछ भन त। ए देश यति लामो प्रतीक्षा गरेर आएको विश्वको उत्कृष्ट संविधान, विश्वकै उत्कृष्ट व्यवस्था, विश्वकै उत्कृष्ट शासन शैली संस्थागत भएको गफ सुनिरहँदा तिमीलाई कस्तो अनुभूति भन त। स्वर्णिम दिनहरूको प्रतीक्षामा लहराउँदो यौवन ऊर्जाशील दिनहरू फगत आसमा बितेका जस्तो लाग्दैन र, फगत आसमा बितेको जस्तो लाग्दैन र। आज तिमी पनि घरि संविधान हेर्छौ होला, घरि नवराज र सूर्य तामाङ, घरि सपनाहरू सम्झिन्छौ होला, घरि अहिलेका शासक। यस्तैमा दिन कट्छ होला अघि, यस्तैमा दिन कट्छ होला अघि, यस्तैमा खाडी गरिरहेका हाम्रा नौजवान बिहानीको रोमाञ्च कल्पना गर्दै सुत्छ होला। स्वर्णिम दिनहरूको प्रतीक्षामा लहराउँदो यौवन ऊर्जाशील दिनहरू फगत आसमा बितेका जस्तो पनि घरि संविधान हेर्छ होला, घरि नवराज र सूर्य तामाङ, घरि सपनाहरू सम्झन्छ होला, घरि अहिलेका शासक। यस्तैमा दिन कट्छ होला अघि, घरि यस्तैमा खाडी शिक्षित गरिरहेका हाम्रो नौजवानहरूलाई सम्झिन्छ होला र फेरि एक दिन एक सुन्दर बिहानको रोमाञ्च कल्पना गर्दै सोच्छु होला। धन्यवाद। यो कविता मैले रोहित चन्द्र दाईको भाषण गरेँ, एकदमै मन परेको थियो। सायद तपाईँहरूलाई पनि मन पर्यो होला भन्ने आशा लिएको छु। के भाषा के कमजोरहरू हुन गयो होला, किनकि पढ्नसम्म पनि मेरो जिब्रो त्यति ठ्याक्कै आउँदैन, त्यही भएर पनि कतिपय कमजोरीहरू हुन गए। त्यसको लागि सर्जकलाई माफी भन्न चाहे। तपाईँको कविता राम्रोसँग वाचन गर्न सकेन होला भन्दै अब अर्को पालो दिन गइरहे। म अब कसलाई आवास पनेरुलाई म दोस्रो चरणको पालो दिन गएँ। आवास पनेरु हाम्रो टेक्निकल सपोर्टर हो हैन, त्यो कविता वाचन गर्ने सहभागी। सरी है, मैले अलि बीचमा आएर थाहा पनि भएन त्यति सबै कुरा। ठीक छ, अब चाहिँ हामी त्यसो भए दिपेश अवस्थी दाइले नै मैले पालो दिन गएँ। अब अरू सायद इमराज दाइ गइहाल्नु। हुन्छ हस्। हाम्रो सेकेन्ड चरणमा पनि कार्यक्रम टुङ्गियो हैन। लगभग सबैले आफ्नो कविता प्रस्तुत गर्नुभयो। जनक जोशीले छन्दमा गजबको लेख्नु हुँदो रहेछ। मैले उहाँको पहिलो कविता पनि मन पर्यो, अनि अहिले कविताको वसन्त ऋतुलाई उहाँले गजब रूपले प्रस्तुत गर्नुभयो, प्रकृतिको बयान गर्नुभयो, खुब मन पर्यो। अनि त्यसपछि कृष्टि जोशीले पनि बाको बारेमा आमाको बारेमा सबैले भने हैन, तर बाको बारेमा कमै लेख्छन्, उहाँले एउटा उत्कृष्ट कविता प्रस्तुत गर्नुभयो। प्रतीक्षाले त्यसैपछि हाम्रो नेपालमा अहिले राजनीतिमा के भइरहेछ ती सबैलाई शब्दमा जस्ताको त्यस्तै उतारेर देखाउनु भयो के, त्यो पनि अलिक गजबको लाग्यो। अनि दलबहादुरले आफ्नो एउटा कविता प्रस्तुत गर्नुभयो। उहाँ रोहित चन्दले लेख्नु भएको थियो, सायद उहाँको आफन्तको यताउति, उहाँले पनि अलि राम्रो कविता प्रस्तुत गर्नुभयो। जस्तै त्यहाँ अहिले जल्दो बोल्दो हाम्रो नवराज विकको घटनालाई प्रस्तुत गर्नुभयो। खाडीमा गएका हाम्रा दिदी बहिनीहरूलाई, दाजुभाइहरूलाई प्रस्तुत गर्नुभयो।
अनि संविधानमा हाम्रो देशमा कस्तो भइरहेछ, के लेखिएको थियो, त्यो कसरी प्रस्तुत भएन, त्यसलाई पनि समेट्नुभयो। समग्र रूपमा भन्दाखेरि आजको कार्यक्रम एकदम उत्कृष्ट भयो जस्तो लाग्छ मलाई। अब त्यो हाम्रो दर्शकहरूले हेर्नुहुन्छ र उहाँले भन्नुहुन्छ। अब हामीले कार्यक्रम गर्दाखेरि मलाई त्यस्तै लागिरहेको छ होइन, एकदम सबले राम्रै प्रस्तुत गर्नुभयो। अनि एम दाइ हामीबाट छुट्टिनुभयो, सायद कुनै विशेष टेक्निकल प्रब्लम या कुनै काम विशेषले हो, त्यो जानकारी भएन। अनि दोस्रो चरणको कार्यक्रम यही सिद्धियो। अब हामी चाहिँ यो कार्यक्रमलाई आज यहीँसम्म राखौँ होइन, के भन्नुहुन्छ? हुन्छ, ल ठिक छ। अन्तिममा म कोही के भन्न चाहनुहुन्छ? तेस्रो चरण नगर्ने भने आज हाम्रो सहभागी पनि अलिक कम भयो, अनि एम दाइ पनि हुनु भएन, अनि हामीले डाटाबाट लिएर गरिरहेछौँ के, प्याकेज लिएर। त्यही भएर हामी अब अर्कोचोटि आउँदाखेरि हामी अर्कोचोटि राम्ररी गरौँला। आज मदन भाइ पनि भएन, अनि एम दाइ पनि जानुभयो, अनि सायद अघि एक दुईजनाले लास्ट कविता भन्नुभयो होइन। त्यही भएर अब एक दुईजनाले भन्नुभन्दा अर्कोचोटि ग्रान्ड गरौँला, राम्ररी गरौँला होइन। ठिकै छ दाइ, त्यसै गरौँ न त। ल ठिक छ। अनि आज हामी यो कार्यक्रम विशेष राख्नुको कारण के थियो भने चाहिँ आज भानु जयन्ती थियो। भानु जयन्ती नेपालमा उहाँको अतुलनीय योगदान छ नेपाली भाषामा, नेपाली कवितामा। जसरी नदी बगिरहन्छ, उहाँका कविताहरू सबको मानसपटलमा बगिरहन्छन्। उहाँ एउटा निश्चल पानी जस्तै हुनुहुन्छ कि, पानी बग्ने पानी जस्तै, जो न कहिले फोहोर हुन्छ, न कहिले सकिन्छ, न कहिले रोकिन्छ। उहाँ नेपाली साहित्यमा त्यस्तै एउटा व्यक्तित्व हुनुहुन्छ होइन। अब चाहिँ यो कार्यक्रमलाई हामी यहीँ टुङ्ग्याउँछु। म लास्टमा अन्तिममा उहाँलाई सम्झिँदै दुईवटा लाइन भन्छु है। यदि भानुभक्तलाई तपाईँ सम्झिने हो भनेपछि मोतीराम भट्टलाई बिर्सनुहुन्न कि। मोतीराम भट्टले उहाँलाई नेपालमा चिनाउनु भएको थियो, उहाँको साहित्यलाई अगाडि बढाउनेमा ठुलो योगदान मोतीराम भट्टको थियो। लुकेका उहाँका कविताहरू, काव्यहरू प्रस्तुत गर्नुभयो, बाहिर निकाल्नुभयो। थियौ तिमी पानी मुनि माछा सरी, भानु थियौ तिमी पानी मुनि माछा सरी, मोती आए चिनाए बनाए तिमीलाई आदि कवि। हामीलाई भानुभक्त को हुन् भनेर चिनाउने भनेका साहित्यका प्रथम समालोचक भानु मोतीराम भट्ट नै हुन्, भानुलाई चिनाउने। त्यही भएर उहाँलाई हामी सम्झिनुपर्छ आज कार्यक्रममा। त्यही भएर आजको कार्यक्रम अब हामी यहीँ टुङ्ग्याउँछौँ। यदि कसैलाई अन्तिममा केही भन्नु छ भने चाहिँ सम्झिनु चाहनुहुन्छ मोतीराम भट्टलाई, अथवा के मोतीराम भट्ट भयो, भानुभक्त भयो, के भन्नु चाहनुहुन्छ भने चाहिँ आफ्नो भन्नु, नत्र हामी कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रम नै टुङ्ग्याइदिउँ अब। हुन्छ, हस् ल। सबैले राम्रो प्रस्तुति राख्नुभयो होइन। सबैलाई धेरै धेरै धन्यवाद। अब अर्कोचोटि हामी प्रोग्राम गर्दाखेरि फेरि भेटौँला। आजलाई हामी यतै छुट्यौँ है त। हजुरहरूलाई पनि धन्यवाद, अनि स्पेसली आजको प्रोग्रामको टेक्निसियन आवाज दादालाई पनि धेरै धेरै धन्यवाद। हो, यो त म बिर्सिरहेको छु। आज आवाजलाई चाहिँ धन्यवाद दिनै पर्छ के। अघि ठ्याक्कै हामीले 2 बजे सायद प्रोग्राम पोस्टपोन पनि हुन सक्थ्यो होला। आवाज दाइले गर्दा एकदमै सहयोग मिल्यो आज। हो, आवाजले आज धेरै सहयोग गर्यो। आवाजलाई म पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। अब चाहिँ कार्यक्रम यतै टुङ्ग्यौँ, अर्को कार्यक्रममा भेटौँला है। ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। हस्।